अहिले अमेरिकीहरूले ठुलो दबाब दिएको देखिन्छ। त्यो दबाबको कारणले अहिले अकस्मात आयो, नत्र महिनौसम्म यो विषय मौन रहेको थियो। र हामी नबिर्सौँ कि पहिला 6 महिना पनि छैन अब बाँकी भने उनीहरूले, वहाँ 1.5 वर्ष जति है, 6 महिना छ अब सकिन्ला इत्यादि भने। पछि त यत्रो लकडाउन भयो, दुनियाँ अब आखिर हुँदो रहेछ। र त्यस बेलामा नै धेरैले कुरा उठाएको थिए कि यसमा समय पाबन्दी छैन, यसलाई एक्सटेन्ड गर्न मिल्छ भन्ने। अब कयौँ पैसा वहाँ पाकिस्तानले दिने पैसा, इजिप्टलाई दिने पैसा अमेरिकाले टाइममा विथहोल्ड गरेर राख्यो, पछि त्यसलाई एक्सटेन्ड गरेर पाइन्छ भने यहाँ किन नहुने भन्ने त कमन सेन्सले भन्थ्यो। अहिले विशेष दबाब अमेरिकीहरूले दिएको परिणामस्वरूप केपी ओलीले यो मुद्दा अगाडि सारेको। अब शेरबहादुर देउवाहरूसँग त केही हप्ता अगाडि मैले यहाँकै टेलिभिजनमा उल्लेखै गरेका थिएँ। लाजिमपाटको कुनै होटलमा गगन थापादेखि लिएर शेरबहादुरदेखि लिएर शेखर कोइरालाहरूसँग अमेरिकी राजदूतावासका प्रतिनिधिसहित कुरा भएको हो, एमसीसी बारे, नेपालको राजनीति बारे पनि, एमसीसी बारे पनि। अब त्यसपछि यो कुरा आछ, यसले उनीहरूको दबाब बढ्यो। तर यसले नेपालमा विभाजनको बिउ राम्ररी रोप्ने देखियो। यो देखिएपछि जसले समर्थन गरे कथम कदाचित यो पास भइहाल्यो भने मान्छेले छानिकन तारो बनाउँछन् जसले समर्थन गरे यसलाई। र यसले हिंसा पनि निम्त्याउने सम्भावना छ। यस्तो नहोस् भन्नका लागि अरू नेताहरूले चाहिँ समन्वयको भूमिका खेलेर यो एमसीसी पास गर्नुहुन्न भन्नेतिर जानुपर्छ। गएन भने आम नेपालीले पनि दुःख पाउँछन्। यसलाई समर्थन गर्ने खास नेताहरूलाई छानिकन तारो बनाउँछन्। त्यो तारो भन्ने बित्तिकै त्यो हिंसाको वातावरण बन्न सक्छ। त्यसो नहोस् भन्ने कामना गर्ने बाहेक अरू केही छैन। र कतिसम्म विदेशीहरूले नेपालको आन्तरिक मामिलामा पेलिसकेका रहेछन् भन्ने पनि यो एउटा नमुना हो। यसपछि एउटा एमसीसी हुनुहुन्न, यो गलत हो भनेर जुन राजनैतिक दलहरूले यो मुद्दा उठाउँछन्, उनीहरूको उचाइ चाहिँ बढ्छ। र यसमा चाहिँ अब राप्रपाले स्पष्ट रूपमा आउन सक्नु पर्यो। त्यसपछि गैर माओवादी र एमाले वामपन्थीहरू अगाडि आउनु पर्यो, जस्तै सीपी गजुरेल, नेत्रविक्रम चन्दको के हो त यसबारे स्पष्ट रूपमा आउनु पर्यो। नत्र अहिले नै अब भूमिगत अवस्थाबाट अब अहिले खुला वातावरणमा आइसकेपछि के हो कसो हो भनेर कहीँ चाहिँ शङ्कास्पद विकासक्रम हो भनेर कुरा उठाइरहेको बेलामा स्पष्ट रूपमा आउनुपर्छ। अलिअलि आएको जस्तो पनि छ एमसीसी विरोधमा। तर पहिलाको स्ट्यान्ड र अहिलेको स्ट्यान्ड के हो? हाम्रो निरन्तरता हामी एमसीसी विरोधी भन्नु पर्यो कि एमसीसी समर्थक हौँ हामी भन्न पर्यो। तर अरू सीपी गजुरेल, मोहन वैद्य, चित्रबहादुर केसीहरू उहाँहरू सबै एक ठाउँमा बसेर अरू उहाँहरूको भाषामा दक्षिणपन्थी भन्छन् भने पनि ती दक्षिणपन्थी समूहहरूलाई पनि लिन पर्यो यो मुद्दामा। त यो त राष्ट्रिय चिन्तनको विषय भयो नि त। यो भयो भने त त्यसै रोकिन्छ, ठुलो आन्दोलन यसले निम्त्याउँछ। उनीहरू खालि कोठामा मात्र बसेर यसको विरोध गर्यो भनेदेखि यो सार्थकता यसले पाउँदैन अनि विभाजित मनस्थिति हुन्छ। तर अस्थिरतामा ठुलो तीव्रता आउँछ नेपालको राजनैतिक अस्थिरतामा। र यसैले नै तहस नहस पार्छ नेपाली कांग्रेस र एमालेलाई यही मुद्दाले। अब जहाँसम्म सभामुखको कुरा छ, अग्नि सापकोटाको अहिलेसम्म बुद्धिजीवी सर्कलमा नै ओहो सापकोटा भनेर आथेन। तर यो अडानले एउटा उहाँलाई चाहिँ राजनीतिक स्थान चाहिँ उचाइको स्थान चाहिँ दिन्छ जस्तो लाग्छ। यो अडान लिँदाखेरि मान्छेलाई त ऐन मौकामा ऐन निर्णय गर्ने बित्तिकै एउटा नयाँ उचाइ दिन्छ कि धराशायी पार्छ। इतिहासले त त्यही भन्छ। यो अग्नि सापकोटाले यो मुद्दालाई अगाडि बढाएर आफ्नो जुन अडान छ त्यो कायम गरिरह्यो भने हुन्छ। अब संसदको कुरा त महाअभियोग लाऊ, चित्त बुझ्दैन भने महाअभियोग लाउने, हामीले त त्यही भन्नुपर्छ। महाअभियोग लाएर लाउँ, म चाहिँ बस्छु भन्ने मनस्थिति छ जस्तो छ अग्नि सापकोटाको। यो कुरामा त भोलि एकछिनलाई पुष्पकमल दाहालले पनि एमसीसीलाई सपोर्ट गर्छु भने म गर्दिनँ भन्ने किसिमको टोन देखिन्छ अहिले त। त्यही कारणले हेर्नुपर्छ, त्यति सजिलो हुँदैन। अहिले चाहिँ यो विषय नै सुश्रुत रूपमा मात्र रहिरहेको थियो। अहिले एक अकस्मात फेरि
बिउजेपछि अरू अब चनाखो हुन्छन् होला, यो आउनु नै यसले आयो भने नेपाली राजनीतिक बिजोको अवस्थामा आउँछ र राजनीतिक घटनाक्रम त झन् उग्र रूप लिएर आउँछ। त्यो आयो भने फेलै खाँदैन, डिक्टेटरसिप आउँछ नेपालमा। उनीहरूको प्रतिस्पर्धा आफ्नो सेक्युरिटीको जुन लेजिटिमेट सेक्युरिटीको लागि होइन। आजसम्म अब 100 वर्ष जति वेस्टकै प्रभुत्व जमिरहेको राजनीति हो, विश्व राजनीति। अब त्यो अवस्थामा BRI ल्यायो चीनले, त्यो BRIबाट उसको इन्टरनेसनल इमेज, इन्टरनेसनल ट्रान्ज्याक्सन वात्तै बढ्छ अर्को 20-30 वर्षमा, र अबको 7-8 वर्षमा त वर्ल्ड नम्बर 1 इकोनोमी हुँदैछ भनेर पश्चिमा विज्ञहरूले र वर्ल्ड ब्याङ्क IMFले भनिसकेका छन्। त्यसैले उसलाई कसरी चेक गर्ने भन्ने पश्चिमाहरूको, भारत प्रतिस्पर्धी भयो चीनको, र फेरि उनीहरू त टाइममा युद्धमै गएका छन्, बोर्डर क्ल्यास उनीहरूको भइरहेछ। भारतको चाहिँ के छ भने अरू साना छिमेकीलाई चाहिँ दुःख दिने, कसैमा चाहिँ जस्तै श्रीलङ्कामा पनि विद्रोहीहरूलाई फिनान्स गरेर तालिम दिएर 30औं वर्षसम्म त्यहाँ द्वन्द्व चलाएर अनि 1 लाख भन्दा बढी मानिस मरे श्रीलङ्कामा त्यो 30औं-35औं वर्षको युद्धमा। र प्रभाकर है र LTT का प्रभाकर र अरू समूहहरू पनि त्यो 7-8वटा समूह, ती सबलाई ट्रेनिङ साउथ इन्डियामा दिएको भनेर खास नलेख्ने इन्डियन मिडियाले पनि लेखे त्यो बेला, हो तालिम दिया हो भनेर, त्यसरी दुरुपयोग गरे हो। अब नेपालमा पनि माओवादीलाई त गरेकै हो, यसमा शङ्कै छैन। त्यस्तो राष्ट्रले अब अर्को मुलुकतिर लाग्दाखेरि उसले पनि दुःख पाउने त देखियो। ऊ अमेरिकातिर मिलेर चीनलाई चेक गर्न सकिन्छ कि भने उसले सक्दैन, त्यो कुरा उसले बुझ्दै आएकोले ऊ दोधारमा छ, मन पश्चिमातिर छ। तर व्यवहारमा चीनसित न्यु खोज्यो भने भारत टुक्रेला भन्ने डर, किन चीन चाहिँ आफ्नो बोर्डर सेक्युर पारेर राख्छ र चीन एग्रेसिभली अगाडि लाग्यो भने भारतमा अनेक किसिमको द्वन्द्व चल्छ। त्यो उसले आंकलन गरेछ। अनि त्यत्रो ठुलो राष्ट्र भारत, उसले पनि त आंकलन गरे, अलि ढिला गर्यो आंकलन, तर गरिसकेपछि बिग्रिसकेको छैन। त्यसैले अरूले चलाइदिए भने उसलाई अलि सहिलो हुन्छ कि भने, तर विदेशी फौज यहाँ आएर डाइरेक्टली इन्डाइरेक्टली ऊ MCC को नामबाट उनीहरूका सेक्युरिटी युनिट्सका मेम्बर्सहरू नेपालमा अपरेट गर्न थाले, नर्थमा अपरेट गर्न थाले भने, र MCC को डेफिनेसन चाहिँ त्यस अन्तर्गत पाउने हामीले जे टर्म्स अफ रेफरेन्स छ त्यहाँ हेर्ने भयो भने उसले जताततै जान सक्छ। उसले सेक्युरिटीको नाममा आफ्नै मान्छे राख्छ, युनिफर्ममा राखे पनि, सिभिल ड्रेसमा राखे पनि, जम्मै राख्छ उसले। त्यस्तो गर्ने मुलुकलाई यहाँ प्रवेश गर्नै दिन नहुने, यिनीहरू अपराधी हुन्। यो काम गरेदेखि KP ओली नम्बर 1 अपराधी के को राष्ट्रवादी MCC पास गरे भने अब त्यहाँ लिएर छलफल गर्न चाहिँ नहुने होइन, ल्याउने भएपछि छलफल गरिरहे हुन्छ पहिलेदेखि आ भनेर। त पहिलेदेखिका विभिन्न सरकारको टाइममा भएको भन्दैमा स्वत हुँदैन। सुरुमा केही हो भने अन्त चाहिँ त्यही नै हो, अब ठिक हो भन्ने कहिल्यै हुँदैन। कुनै टिप्पणी उठ्यो भने उहाँ सेक्सन अफिसरले टिप्पणी उठायो भने त्यो पास हुन्छ, स्वत हुँदैन नि त। MCC को पनि पार्लिमेन्टमा स्वत हुने हो र अरूले गरेर ल्या पार्लिमेन्टले त्यसै पास गर्ने त होइन नि त, गर्न हुन्न। त्यो त विभिन्न तहका चेकिङ पोइन्ट्स हुन्छन् र पार्लिमेन्टले पास गर्नु भएन, यति हो। योभन्दा अगाडि मैले भन्दै आएको थिएँ कि अरू एड हुने यो किन नहुने भन्ने होइन, संसदले हामी पास नगर्ने, संसदले गर्नुपर्छ। किन हामीलाई चाहिँदैन भन्दा नभए नलिने। वर्षको 11 अरब रुपियाँ जति हो, त्यसको लागि यत्रो यहाँ नेपालीहरू विभाजित हुनुपर्छ भने नलिए हुन्छ। 11 अरब नै हो, त्यो 11 अरबमा फेरि अपरेसन कस्ट इत्यादि भनेर चाहिँ बढी लाग्छ, 40% जति लाग्छ 11 अरबमा त। भन्दाखेरि 4.5 अरब जति त त्यसै जान्छ, उनीहरूकै अपरेसन कस्टमा जान्छ। उनीहरूले भने बमोजिम गर्नुपर्छ, हाम्रो पैसा पनि गइरहेको हुन्छ, किन त्यसरी जाने त? त्यो एउटा नयाँ आउँदैन भन्नुपर्छ हामीले। त्यसैले MCCले एउटा के जनायो भनेदेखि अब उनीहरू चीन र अमेरिकाको टक्राव झन् बढ्ने भयो, त्यसमा भारत चुप लागेकोले भारतको समर्थन छ भन्ने त क्लियरै भयो। हुन त अरू इन्डिकेटर्सहरू पनि छन्, उनीहरूको इन्डो पेसिफिक स्ट्र्याटेजीमा भारत गइसक्यो हो, तर कुन हदमा जानेमा पुनर्विचार गरे जस्तो छ उसले चाहिँ। तर त्यसमा नेपाल चाहिँ होम्यो भने यसरी टाढेबाट हेर्न पाइन्छ कि भन्न बस्या हो चाहिँ उसको। त्यसैले MCCले नेपाललाई अप्ठ्यारो ठाउँमा डोर्याउँछ, हामी समयमै सजग हुनुपर्छ र विभिन्न समूहका विभिन्न दलका नेताहरू अहिले नै
विचार पुर्याउनुपर्छ। न त त्यत्रो अमेरिकाले गरेको चाहिँ हामीलाई केही नहोला नि भोलि चाहिँ आफ्नो कुन हविगत हुन्छ नेपाली काङ्ग्रेसका, एमालेका र पुष्पकमल दाहालका दलहरूले विचार गर्नुपर्यो। त्यहाँ भोट खसाल्यो भने मधेसवादी दलका पनि त्यहाँ भोट खसाल्यो भनेदेखि त्यहाँ कसैले कसैलाई छोड्दैनन् त्यो बेलामा, त्यो हेरे हुन्छ। अब हामीले चाहिँ पहिले नै निर्णय चाहिँ के गर्छन् त भन्दाखेरि नेपाली काङ्ग्रेसले समर्थन गर्ने देखियो, केपी ओलीको समूहले समर्थन गर्ने देखिया छ अहिलेसम्म चाहिँ। अब भोलि केही अब त्यसको विरोधको आवाज आउँछ कि आउँदैन, नेपाली काङ्ग्रेसमा खास आ छैन त्यसको विरोधमा। अहिले त केपी ओलीले जे भन्यो अब किम जोङ उन जस्तै हो। सम्भावना त यिनीहरू कुनै पनि चल्दैनन्, अर्को आयो भने पनि सर्ट पिरियड हुन्छ आयो भने भनेर बजार हल्ला छ। यो महिनौ भइसक्यो चाहिँ केपी ओली गएदेखि गएमा अर्को सरकार आउँछ त्यो झन् कमजोर हुन्छ। अनि त्यसपछि त आमूल परिवर्तन भनेको यो व्यवस्था रहनु हुँदैन भन्ने हो। र फेल स्टेट भनेर कसलाई भनेको छ, कसैलाई नि भनेको छैन। फेल स्टेट कहिले पनि भन्दैन हामी फेल स्टेट हो भनेर कसले भनेको छ त। युद्धै गर्नु पर्यो, आफूले त्यहाँ इन्टरभ्युन गरेर मिलिट्री पठाउनु पर्यो भने अनि लिबियालाई फेल स्टेट भने, सिरियाले भनेको थिए सिरिया टिका भएपछि अहिले फेल स्टेट भन्नु छोडे। टिका भएपछि न त 3 लाख मान्छे मरे, 4 लाख मान्छे मरे इत्यादि भन्थे, अहिले छुपोलाएर बसिया छन्। के कारणले? रुस र चीनले सिरियाको राष्ट्रपति आसादलाई सपोर्ट गरेले चुप। अहिले त न त फ्रान्सलाई अगाडि राखेर फ्रान्सको कोलोनी भाले उसको हक रे, लाज शरम नभएको यिनीहरू। हिजो अरूलाई उपनिवेश बनाएर त्यहाँ एक्सप्लोइट गरेर त्यहाँका जनतालाई न्याकेर दुःख दिएर शोषण गरेर बसेका कोलोनियल मास्टरहरू अहिले पछाडि भाग्नु पनि त कहाँ उही अगाडि आएर आफ्नै हक जस्तो गरेर अट्याक गर्न खोजेको थियो उसको नेतृत्वमा अरू पश्चिमाहरू। तर पछि रुक्यो किन रुस र चीन आएर। यस्तो फोरी खेल हुन्छ अन्तर्राष्ट्रिय जगतमा, निर्लज्ज किसिमले गरे हुन्छन्। अब यो अफगानिस्तानमै अफिसियली नै 1.5 लाख मान्छे मर्या भनेपछि 2.5 देखि 3 लाख मरे बाबा कारमा। हामी जस्तै गरिब राष्ट्र, भूपरिवेष्टित राष्ट्र, नन एलायन राष्ट्र त्यस्तो भयो भने नेपाललाई उनीहरूले त्यो क्रीडास्थल बनाउँछन्, युद्धको क्रीडास्थल बनाएर एक्सपेरिमेन्ट गर्न खोजिया हो। यो एमसिसीलाई यो अगाडि बढायो भने हामीले नि दुःख पाउँछौँ, तर भारतले पनि पाउँछ। एक्जिक्युटिभ पावर चाहिँ आफूले लिनुहुन्न। त्यस्तो भएकोले मुलुक साह्रै अप्ठ्यारो अवस्थामा पुगेको छ। यसलाई त ढिला कि चाँडो यो एमसिसीबाट अब देखिन्छ। यो एमसिसी मुद्दा ल्याउँछन्, अग्नि सापकोटाले ल्याएको छैन भने सक्यो, अब महाअभियोग लाओ। तर यो मुद्दामा चाहिँ यो विषयमा अग्नि सापकोटाले धेरै ठुलो समर्थन पाउँछन्, इतिहासमा नाम पाउँछन्, उनले इतिहासमा राम्रो नाम उनले स्थान पाउँछन् भन्ने मलाई लाग्छ। भोलिका दिनमा नि हेर्नुपर्छ, एउटा वाचन एउटा वक्तव्यबाट एउटा स्टेटमेन्टबाट ओ गजबको रहेछ मान्छे भन्नुहुन्न। यो मुद्दामा उनले एउटा अडान लिएर उनले त्यो चुनौती दिए भनेखेरि ती नै द्वन्द्व देखिन्छ एक्जिक्युटिभ र पार्लिमेन्टमा। पार्लिमेन्टका चिफ उनी भए, एक्जिक्युटिभमा केपी ओली र अब अरू दलहरू अपोजिसन लिडर भन्नेहरू पनि शेरबहादुर देउवाहरू गए। त्यसैले अप्ठ्यारो समय छ देख्दाखेरि। अब यसमा इन्डियाले कस्तो चाल चल्छ यो भन्न सकिएन। इन्डियाले चाहिँ ओली सरकारले एमसिसी पास गर्न नसक्ने अवस्था भयो भने ओली सरकार ढलेर तत्कालै अर्को सरकार बन्छ। सम्भावना त यिनीहरू कुनै पनि चल्दैनन्, अर्को आयो भने पनि सर्ट पिरियड हुन्छ आयो भने भनेर बजार हल्ला छ। यो महिनौ भइसक्यो चाहिँ केपी ओली गएदेखि गएमा अर्को सरकार आउँछ त्यो झन् कमजोर हुन्छ। अनि त्यसपछि त आमूल परिवर्तन भनेको यो व्यवस्था रहनु हुँदैन भन्ने हो। र फेल स्टेट भनेर कसलाई भनेको छ, कसैलाई नि भनेको छैन। फेल स्टेट कहिले पनि भन्दैन हामी फेल स्टेट हो भनेर कसले भनेको छ त। युद्धै गर्नु पर्यो, आफूले त्यहाँ इन्टरभ्युन गरेर मिलिट्री पठाउनु पर्यो भने अनि लिबियालाई फेल स्टेट भने, सिरियाले भनेको थिए सिरिया टिका भएपछि अहिले फेल स्टेट भन्नु छोडे। टिका भएपछि न त 3 लाख मान्छे मरे, 4 लाख मान्छे मरे इत्यादि भन्थे, अहिले छुपोलाएर बसिया छन्। के कारणले? रुस र चीनले सिरियाको राष्ट्रपति आसादलाई सपोर्ट गरेले चुप। अहिले त न त फ्रान्सलाई अगाडि राखेर फ्रान्सको कोलोनी भाले उसको हक रे, लाज शरम नभएको यिनीहरू। हिजो अरूलाई उपनिवेश बनाएर त्यहाँ एक्सप्लोइट गरेर त्यहाँका जनतालाई न्याकेर दुःख दिएर शोषण गरेर बसेका
कोलोनियल मास्टरहरू अहिले पछाडि भाग्नु पनि त कहाँ उही अगाडि आएर आफ्नै हक जस्तो गरेर अट्याक गर्न खोजेको थियो उसको नेतृत्वमा अरू पश्चिमाहरू। तर पछि रुक्यो किन रुस र चीन आएर। यस्तो फोहोरी खेल हुन्छ अन्तर्राष्ट्रिय जगतमा, निर्लज्ज किसिमले गरे हुन्छन्। अब यो अफगानिस्तानमै अफिसियली नै 1.5 लाख मान्छे मर्या भनेपछि 2.5 देखि 3 लाख मरे बाबा बेकारमा है। हामी जस्तै गरिब राष्ट्र, भूपरिवेष्टित राष्ट्र, नन एलायन राष्ट्र त्यस्तो भयो भने नेपाललाई उनीहरूले क्रीडास्थल बनाउँछन्, युद्धको क्रीडास्थल बनाएर एक्सपेरिमेन्ट गर्न खोजे हो। यो एमसिसीलाई यो अगाडि बढायो भने हामीले पनि दुःख पाउँछौँ, तर भारतले पनि पाउँछ। त्यहाँ छन् धेरै, अर्कै दिनमा कुरा गरौँला। उसले पनि पाउँछ, उसले त्यो आकलन गर्यो कि गरेन, अब गर्ला कि तै पनि गरे पनि। एमसिसी नेपालमा पास भयो भने भारतलाई पनि निकै ठुलो असर पर्छ। उसले चाहिँ सुरुमा त्यो हिसाब गरेन, पछि गर्न थाले जस्तो छ। र इन्टरनेसनल डिप्लोमेसीमा के हुन्छ नि, यसो हो भने तिमीलाई त हामी यसो गर्छौँ नि भन्छ। त्यो पक्का चिनियाले भने हुनुपर्छ, त्यो भन्छ। अमेरिकीले पनि खबर पठाउँछ, सबैले गर्छन्। त्यो त प्राइभेटली त डिप्लोमेसीमा जसरी पनि कुरा गर्छन्। तल्लो तहबाट गर्ने कि सहसचिव लेभलकोबाट गर्ने कि सचिव तहबाट गर्ने कि छुट्टै स्पेसल एन्भोय पठाएर रिटायर्ड कुनै ठुलो ब्युरोक्रेटले पठाउने कि पोलिटिसियन वरिष्ठ पोलिटिसियनलाई पठाउने कि इत्यादि गर्छन्। अनि उनीहरूले ठाडै राख्छ कुरा त। नेपालले पनि भारतसितको कुरामा टाइममा 2-3 पटक त मलाई थाहा छ। एउटा 40 सालको नाकाबन्दी गरे बेला शैलेन्द्र कुमार उपाध्याय थिए, त्यो बेला यहाँ जनआन्दोलन भनेर घोषणा गरी फागुन 7 गते उनी वहाँ दिल्लीमा छलफल गर्न गएका थिए। आइके गुजराल परराष्ट्र मन्त्री थिए। अनि उनले यो नाकाबन्दी कसरी सुरु भयो, के कारणले यो कन्फ्लिक्ट भयो भनेर सुरुवात गर्दाखेरि उनले इट बिग्यान फ्रम हियर भनेर यस्तो भाषा प्रयोग गरे। उनले रिसाएर यहीँबाट सुरु भयो भनेर औँला ठडाएर टेबलमा राखे। त्यस्तो कुरा पनि गर्छन् गर्नेले चाहिँ त्यहाँ गर्न पनि मिल्छ। त्यसैले चिनियाले पनि केही मेसेज त पक्कै पठा हुनुपर्छ, भारतलाई नपठाउने हुँदैन। नेपालीहरूले के गर्छन्, हाम्रा नेताहरूले के गर्छन् हेर्न पर्यो। नभएदेखि अर्को एउटा ठुलो युद्ध आउँछ, अरूले सञ्चालन गर्नु पर्दैन, नेपाली आफै लाग्छन्। र यो गर्ने बित्तिकै दुःख हुने हो हामी सबै नेपालीलाई। नेताहरूलाई त छानी ठेगान लाउँछन् एमसिसीको कारण। एमसिसी पास अनि यहाँ उनी प्रेसरमा परिसके। प्रेसर भन्ने चाहिँ उनले नचाहँदै भन्दैन, त्यसैमा फस्या हो। उनीहरू फस्न चाहेको हो। के फाइदा ल्याएको थिए भने स्ट्राटेजिक फाइदा, न्यारो स्ट्राटेजिक फाइदा, निहित राजनैतिक स्वार्थको लागि के पहिला लिइसकेका थियो, के आश्वासन ल्याएछन्, त्यस कारणले अगाडि बढाउन खोजिया हो। अनि हामीले नबिर्स्यौँ, कतिलाई मन नपर्ला यो कुरा सुनेर, तर फ्याक्ट्सलाई हेर्नुपर्छ। नक्सा यहाँ सही नक्सा निकालेको, त्यसैको ब्याज खाएर त बस्ने मान्छेले अहिले त्यो सही नक्सा सिङ भएको नक्सा भनौँ न बुझिन्छ नि, त्यो नक्साको बारेमा टिप्पणी नै केपी ओलीले गर्ने साहसै गरेका छैन। जबकि त्यहाँ फलान ठाउँमा यस्तो फोहोर छ, फलानलाई तिमी भन्यो, फलानलाई तपाईँ भन्यो, फलानलाई के भन्यो भनेर भन्न सक्नेले त्यो थुतुनो कहाँ गयो? त्यो नक्साको बारे बोल्यो हुँदैन। आउँदैछ हट्न बढाउनु, यो कारणले आउँदैछ, यसरी रोकिया भने नि भयो। प्रधानमन्त्री ओलीलाई राष्ट्रवादी देखाएर त्यसरी प्रयोग गरेर अहिले यो ठाउँसम्म आएको हो। विदेशीले प्रयोग गरेको केही देखिन्छ, अहिलेसम्म त्यो देखिन्छ। के कारणले भने अब आफ्नो सिद्धान्त त केही पनि रहेछ भन्ने त स्पष्ट देखियो नि। अब उनीहरू चाहिँ उहाँ धर्मनिरपेक्षता भन्दै हिँड्या हो। उनले पहिला यसो भनेको थिए, परार यसो भनेको थिए, 40 साल अगाडि यसो भनेको थिए भन्न हिँड्नु भएन नि त। हामीले अहिले हेर्दा यही संविधान भन्न हिँडेका छन् उनी त। यही संविधान भन्दाखेरि धर्मनिरपेक्षता भनेर भनिसकेपछि त्यो पशुपति अगाडि भोलिका दिनमा चुनाव हुँदाखेरि फाइदा होला भनेर पशुपति अगाडि फोटो खिचेर सबलाई देखाइरहनु हो। कुरा त यसरी हो नि त। त्यसको फाइदा होला कि भनेर त्यसमा कोही भर पर्ला जस्तो मलाई लाग्दैन। त्यसले गरेर आफ्नै बलबुताले भोट धेरै आयो भने छँदैछ। त्यो हो भनेर यिनीहरू हिन्दूवादी पनि होइन, धर्म नास्तिक पनि होइन, आस्तिक पनि होइन, अवसरवादी हुन्। र उनी मात्र होइन, अरू पनि त्यही हुन चाहिँ त्यो देखियो। त्यसपछि अब अयोध्यापुरीको कुरा गरे कहाँ गयो? म पटक कुरा गर्दैछु। अयोध्यापुरी यहाँ रहेछ, अहिले पनि त भने हुन्छ नि पटक। अब पर्सि बजेट आउँदैछ, त्यहाँ छोडे हुन्छ, 15-20 करोड रुपियाँ त्यहाँ छुट्याइदिए हुन्छ। अयोध्यापुरी आफै गयो हुन्छ टाइममा। अनि केपी ओलीको तपाईँले राम्ररी हेर्नुभयो भने दुनियाँ ठाउँमा गएको हुन्छ। मेचीदेखि महाकालीका विभिन्न ठाउँमा घुम्न गएको देखिन्छ। सिंहदरबारमा आफ्नो कार्यालयमा कहिले पस्या देखिँदैन। के भयो? 1.5 वर्ष भइसक्यो, कहिले पस्नु नहुने।
किन नपस्ने? पुरा अधिनायकवादी चरित्र देखियो। पहिला गिरिजाप्रसाद कोइरालाले त्यही देखिया हो, यिनको पनि त्यही देखिया हो। अरू ठिक थिए, यिनी बेठिक मात्र होइन कि सबै एउटै ड्याङका मुलाहरू देखिए। त यिनलाई उनीबाट फाइदा लिनेहरूलाई ओहो केपी बा भने हुन्छन्। अरूहरूले प्रश्न उठाउँदाखेरि पनि पुष्पकमलले यसो गर्यो उसो गर्यो, उतानु हो, कमजोर हो, माधव नेपाल कमजोर भनेर त हामी सबैलाई थाहा छ। माधव नेपाल त कमजोर भयो भने कमल थापा के भयो होला नि त? त्यो पावरकै कुरा र संसदमा कति आफ्नो शक्ति छ भन्नु भन्नु भने चित्रबहादुरको के होला? चित्रबहादुरको त्यो भने मोहन वैद्यको के होला र? अनि नारायण मानको के होला? यिनीहरू कोही पनि होइन नि त, भूषणा हुन् त। त्यसरी विश्लेषण हामीले गर्नुहुन्न। त्यसरी विश्लेषण हामीले गर्ने हो भने त त्यस्ताको त के हैसियत छैन, झन् हाम्रो के हैसियत भन्ने हामी पनि चुप लागेको हुन्छ। हामी जान्नुहुन्न केपी ओली पुरा एक्सपोज भए र उनीमा हामी फोकस किन हुनु पर्यो भने कार्यकारी अधिकार त उनको छ। अनि अहिले त साह्रै पावरफुल अहिले पनि, किनभने उनले जे भन्यो त्यही कुरा स्वतः हुने भयो विद्यादेवी भण्डारीको कारणले। यो त जग जाहेरै छ। यस्तो अवस्थामा उनी एउटा डिक्टेटर हुन् र त्यो डिक्टेटर टेन्डेन्सी चाहिँ अरूको पनि हो, शेरबहादुर देउवाहरूको पनि पहिला थियो, नभए होइन। त्यसैले त संसद भङ्ग गरेर फेरि चुनाव सार्न खोज्ने भयो होइन। असक्षम हो नि त मान्छे त। शेरबहादुर देउवा त असक्षम हो। चुनाव गर्छु भनेर संसद भङ्ग गर्ने अनि पछि म गर्न सक्दिनँ भनेपछि गल्यात्याउनै पर्छ। भोलि जुनसुकै रूपमा राज संस्था फर्क्यो भने त्यो अवस्था त्यही गर्नुपर्छ, गल्यात्याउनै पर्छ। एक्जिक्युटिभ पावर चाहिँ आफूले लिनुहुन्न। त्यस्तो भएकोले मुलुक साह्रै अप्ठ्यारो अवस्थामा पुगेको छ। यसलाई त ढिला कि चाँडो यो एमसिसीबाट अब देखिन्छ।